नमस्कार, स्वागत छ यो च्यानलमा। यो यस च्यानलको पहिलो भिडियो ट्युटोरियल सिरिज हो जसमा हामी गिटको बारेमा कुरा गर्नेछौँ। यो पहिलो भिडियो चाहिँ छोटो इन्ट्रोडक्टरी भिडियो एन्ड भर्जन कन्ट्रोल सिस्टम हुनेछ। किनभने गिट पनि एउटा भर्जन कन्ट्रोल सिस्टमको एउटा प्रकार भएको कारणले पहिला भर्जन कन्ट्रोल सिस्टम के हो त भनेर सानो इन्ट्रोडक्टरी भिडियो बनाएर अनि गिटको बारेमा ट्युटोरियल सुरु गर्ने विचार गरेको छु। सो भर्जन कन्ट्रोल सिस्टम भनेको एउटा यस्तो मेकानिजम वा तरिका हो जसको मद्दतबाट हामी आफ्नो कुनै फाइल वा फोल्डर वा इमेजको चाहिँ फोटो वा स्न्यापसट लिएर कुनै एउटा बिन्दु एउटा पोइन्ट अफ टाइममा एउटा समयको बिन्दुमा कुनै पनि कुराको फोटो खिचेर त्यसको अवस्थालाई रेकर्ड गरेर राख्न सक्छौँ र पछि गएर त्यही रेकर्ड वा त्यो स्न्यापसटको रेकर्डलाई लिएर हामी चाहिँ फेरि फर्किएर आफ्नो कुनै पहिलाको एउटा कुनै चेन्जमा वा पहिला कुनै अवस्थामा जानु पर्यो भने त्यही रेकर्डेड भएको स्न्यापसटको मद्दतबाट फर्किएर जान सक्छौँ। सो बेसिकली भर्जन कन्ट्रोल सिस्टम भनेको आफ्नो कुनै एउटा फाइल र फोल्डरको समय अनुसारको परिवर्तन भइरहेको परिवर्तनको स्थितिलाई ट्र्याक गर्न मिल्न सक्ने एउटा अवस्था हो। सो त्यसमा एकदम की टर्म भर्जन भनेको चाहिँ एभ्री फोटोलाई चाहिँ हामी भर्जन भन्ने गर्छौँ। सो एभ्री कुनै एउटा फाइलको कुनै पनि टाइमको एउटा पोइन्ट अफ टाइममा खिचिएको फोटोलाई चाहिँ हामी भर्जन भन्छौँ र भर्जन कन्ट्रोल सिस्टम भनेको चाहिँ त्यही भर्जनहरूको रेकर्ड राख्न मिल्ने र त्यो रेकर्डलाई लिएर फर्किएर पछाडि जान मिल्ने कुनै पहिलाको भर्जन वा पहिलाको कुनै स्न्यापसट फोटोमा जान मिल्ने वा पहिलाकोबाट फेरि नयाँ फोटोमा आउन मिल्ने त्यही मेकानिजम वा त्यो सिस्टमलाई चलाउने सिस्टमलाई नै भर्जन कन्ट्रोल सिस्टम भनिन्छ होइन। फर इक्जाम्पल यो रातो रेक्ट्याङ्गललाई हामीले एउटा इमेज वा फाइल मान्ने हो भने हाम्रो भर्जन कन्ट्रोल सिस्टमले को मद्दतबाट चाहिँ हामी हरेक उसको अवस्थाको चाहिँ एउटा स्न्यापसट खिचेर राख्न सक्छौँ जसलाई चाहिँ एउटा भर्जन भनिन्छ। सो हरेक चेन्जेस त्यसमाथि एउटा ट्राइङ्गल वा फाइलमाथि केही एड गरेको मानौँ एड गऱ्यो भने त्यो हरेक एड गरे बापत आफूलाई चेन्ज गरे बापत चाहिँ त्यो चेन्जको चाहिँ हामीले एउटा फोटो खिचेर स्न्यापसट बनाएर भर्जन कन्ट्रोल सिस्टममा रेकर्ड गरेर राख्न सक्छौँ। यसरी नै चेन्ज हुँदै जान्छ। त्यो चेन्जलाई हामी राख्दै फोटो खिच्दै स्न्यापसट गर्दै राख्न सक्छौँ र कुनै पोइन्ट अफ टाइममा चाहिँ हामीलाई पहिलाको कुनै एउटा भर्जन वा पहिलाको कुनै फोटो वा स्न्यापसटमा फर्किएर जानु पर्यो भने चाहिँ त्यही भर्जन कन्ट्रोलको मद्दतबाट चाहिँ हामी त्यसलाई त्यो रेकर्ड त्यो स्न्यापसटहरूको रेकर्ड मध्येमा त्यो हामीलाई चाहिएको रेकर्डमा गएर हामी चाहिँ त्यसलाई चाहिँ रिभर्ट गरेर बस्न सक्छौँ। अब भर्जन कन्ट्रोलको प्रकारहरू दुई प्रकारका हुन्छन् बेसिकली। एउटा सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम। सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम भने चाहिँ एउटा क्लाइन्ट सर्भर मोडल जस्तो हुन्छ जसमा चाहिँ सर्भरमा चाहिँ सबै डेटा राखिया हुन्छ र क्लाइन्टले चाहिँ त्यो डेटाको एउटा पार्टसँग मात्र इन्टरेक्ट गर्छ। भनेको मतलब आइदर एउटा फाइलसँग त्यो भर्जन कन्ट्रोलको सिस्टमको एउटा फाइल मात्र लिएर त्यो फाइलमा काम गरेर नयाँ भर्जन लगाएर राख्न सक्छ वा सबसे नयाँ भर्जनलाई लिएर त्यो नयाँ भर्जनमा काम गरेर अनि फेरि सर्भरमै गएर स्टोर गर्न सक्छ। एउटा ब्राउजर जस्तै गरी जसरी हामी एउटा ब्राउजर मा गएर कुनै पनि एउटा सर्भरमा राखिएको वेबसाइटलाई लिएर त्यो वेबसाइटसँग इन्टरेक्ट गरेर काम गर्छौँ। त्यसरी नै भर्जन कन्ट्रोल सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम पनि त्यसरी नै सर्भर क्लाइन्ट मोडलमा काम गर्छ। यसको सबसे पपुलर एक्जाम्पल भनेको सबभर्जन वा एसपिएन भनिन्छ अनि अर्को भनेको सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम। यिनीहरू चाहिँ एकदमै पुरानो र चलिआएका सिस्टम्सहरू हुन्। गिट वा डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हुनुभन्दा अगाडि नै पहिलेदेखि स्थापित सिस्टम्सहरू भर्जन कन्ट्रोलका सिस्टम्सहरू हुन् जुनमा चाहिँ हामी खासै जान्दैनौँ किनभने हामी चाहिँ गिटमा जाने भएको कारणले। गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो। बेसिकली डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल पनि क्लाइन्ट सर्भर मोडलमा काम गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर यसको मेन चाहिँ के हुन्छ भने डिस्ट्रिब्युटेड भर्जन सिस्टममा
सर्भरमा जे डेटा राखिएको हुन्छ, कुनै पनि क्लाइन्टले त्यो सर्भरसँग इन्टरेक्ट गर्ने बित्तिकै उसले पनि त्यो सर्भरमा भएको डेटाको फोटोकपी लिएर आउँछ। सो हरेक क्लाइन्ट पनि आफैमा एउटा सर्भरको रूपमा जस्तै छुट्टै एउटा सर्भरको रूपमा जस्तै काम गर्न सक्छ। सो उसँग आफैमा त्यो कुनै पनि एउटा फाइल वा फोल्डरको सबै डेटा, सबै भर्जन्सहरू र सबै भर्जनको डेटाहरूको बारेमा उसँग आफै इन्फर्मेसन हुनसक्छ। सो पहिलाको मोडलमा ब्राउजरको जस्तै मोडल भएको कारणले जहिले पनि एउटा कनेक्टेड सर्भरसँग जहिले कनेक्टेड हुनु पर्थ्यो भने सेन्ट्रलाइज भर्जन सिस्टममा डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टममा चाहिँ एकचोटि सर्भरसँग कनेक्ट भएर आफूले सबै डेटा लिएपछि आफै छुट्टैमा आफै मात्र काम गर्न पनि सकिन्छ। कुनै बिन्दुमा आएर फेरि सर्भरलाई चाहिँ आफ्नो पुरै आफूले गरिएको डेटा चाहिँ फेरि सर्भरमा अपलोड गर्न सकिन्छ। र यसको एक ठुलो इक्जाम्पल भनेको गिट र मर्क्युरियल पनि हो। अब तर भर्जन कन्ट्रोल सिस्टम भनेको बेसिकली एउटा यस्तो सिम्पल मेकानिजम हो जसले चाहिँ कुनै पनि फाइल फोल्डरको चाहिँ चेन्जेसहरूलाई चाहिँ ट्र्याक गर्न सक्छ र उसले त्यो चेन्जेसहरूलाई ट्र्याक गर्ने मेकानिजम बनाएर चाहिँ हरेक फाइलको डिफ्रेन्ट अवस्थामा त्यसको फोटो खिचेर राख्ने मेकानिजमको थ्रुबाट चाहिँ उसले चाहिँ त्यसको चेन्जेसहरूलाई चाहिँ ट्र्याक गर्न सकिन्छ। सो एभ्री स्न्यापसट वा एभ्री फोटो भनेको चाहिँ एउटा भर्जन हुन्छ, जुन भर्जनलाई चाहिँ भर्जन कन्ट्रोल सिस्टमले एउटा रेकर्ड गरेर एउटा रेकर्डिङ मेकानिजममा राखेको हुन्छ र कुनै अवस्थामा हामीलाई चाहिँ फर्केर आफ्नो पुरानो चेन्ज वा पुरानो अवस्थामा जानु पऱ्यो भने चाहिँ हामी सजिलै त्यो भर्जन कन्ट्रोल सिस्टम युज गरेर त्यो पहिलाको कुनै एउटा भर्जनमा हामी फर्केर जान सक्छौँ।